विश्वव्यापी फैलिएको कोरोना संक्रमणको त्रास र जोखिम यति बेला झनै बढेको छ। उपत्यकामा पछिल्लो केही साताको तथ्याङ्क हेर्ने हो भने 150-200 को हाराहारीमा कोरोना संक्रमित भेटिन थालेको छ, जसले गर्दा उपत्यकाभित्र पनि जोखिम धेरै बढ्यो भन्ने टीका टिप्पणी भइरहेको छ। यी र यिनै यस्तै विषय सन्दर्भलाई लिएर आज हामी शहरी राज्य विकास मन्त्री रामवीर मानन्दरसँग केही कुराकानी गर्नेछौँ। उहाँलाई क्वारेन्टाइन व्यवस्थापन सहजीकरणको जिम्मा समेत दिएको छ र उहाँले अहिले उपत्यकामा कसरी व्यवस्थापन गरिरहनु भएको छ भन्ने लगायतका विषयमा आज हामी उहाँसँग केन्द्रित हुनेछौँ। उहाँलाई स्वागत गरौँ। मन्त्रीज्यू, सर्वप्रथम यहाँलाई स्वागत छ। हजुर नमस्कार, धन्यवाद छ। जस्तो अहिले यो उपत्यकाको पछिल्लो तथ्याङ्क हेर्ने हो भने कोरोना संक्रमणको दर चाहिँ निकै फैलिरहेको छ। उपत्यकामै अब भयावह स्थिति आउँछ भनेर पनि टिप्पणी भइरहेको छ। यहाँले त त्यो नियन्त्रणमा समेत अहिले प्रभावकारी भूमिका खेल्नुपर्छ भनेर त्यसमा समितिमा समेत हुनुहुन्छ। त्यो हिसाबले हेर्दा अब कोरोना क्वारेन्टाइन व्यवस्थापनको चाहिँ काम कसरी गरिरहनु भएको छ? धन्यवाद छ। आज यो कोभिड-19ले हामीलाई गाजेको लगभग 150 दिनको हाराहारीमा छौँ हामी। यो 50 दिनको अवस्थामा चाहिँ हिजो चैत्र 16 गते एउटा क्याबिनेटको चाहिँ बैठकले निर्णय गरेको छ। हामी शहरी विकास राज्य मन्त्री र स्वास्थ्य राज्य मन्त्रीजीको जिम्मेवारीमा यो अनुगमन र सहजीकरण गर्ने यो 2076 को जुन यो व्यवस्थापन, यो क्वारेन्टाइन सञ्चालन र व्यवस्थापनसँग त्यसलाई अनुगमन र सहजीकरण गर्ने भनेर निर्णय भएको छ। त्यो निर्णयअनुसार हामीले के गर्ने त भन्दाखेरि स्वास्थ्य राज्य मन्त्रीज्यू पश्चिमतिर जानुभयो र पश्चिमबाट चाहिँ नारायणघाटसम्म उहाँले त्यो क्वारेन्टाइनको व्यवस्थापनलाई चाहिँ उहाँले स्थानीय तहको चाहिँ हेर्दै आउनुभयो र मैले काठमाडौँ उपत्यकाभित्रको रहिरहेको जुन चाहिँ ठाउँमा हामीले हिजो सबैभन्दा नेपालमा क्वारेन्टाइनको व्यवस्थापनसँग जोड्दाखेरि पहिलो त्यो खरीपाटीमा, भक्तपुरको खरीपाटीमा, तेलकोटमा यसरी नै 175 देखि लिएर 90 जना र त्यसपछिका क्वारेन्टाइनहरू हामीले निर्माण गऱ्यौँ। त्यो निर्माणको व्यवस्थापन यही हाम्रो मन्त्रालय, शहरी विकास मन्त्रालयले गरेको हो। यसमा चाहिँ म तपाईँलाई चाहिँ अहिले हामीसँग 1700 वटा क्वारेन्टाइनको व्यवस्थापन छ। अहिले खरीपाटीमा चाहिँ 230 वटा छ भने नगरकोटमा 50 वटा छ र यो आवास मनमोहन दहचोक हस्पिटल छ नि, त्यहाँ चाहिँ 350 वटा छ र यो हाम्रो नागार्जुन नगरपालिका वडा नम्बर 1 अन्तर्गत इचङ्गुको चाहिँ जुन एउटा आवास, जुन सुकुम्बासी आवास केन्द्र भनेर चाहिँ हामीले बनाएको थियो पहिला सरकारले, त्यसमा चाहिँ 550 वटा बनाएका छौँ भने राधास्वामी गङ्गाबु यो ग्रान्डी जाने बाटोमा चाहिँ अहिले र यो राधास्वामीकै अफिस चाहिँ बल्कुमा पनि छ। त्यो अफिसलाई चाहिँ मिलाएर गर्दाखेरि 550 वटा, यसरी हामीसँग 1700 वटा क्वारेन्टाइनको व्यवस्थापन छ। र तपाईँलाई चाहिँ अलिकति म जानकारी गराउँ, हिजो 70 वटा क्वारेन्टाइन चाहिँ हामीले यो धर्मशाला, गौशालाको धर्मशालालाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेका थियौँ। र के भने ललितपुरको एउटा प्रशासनिक प्रतिष्ठान छ, अहिले त्यो ठाउँमा पनि 130 वटा जतिको चाहिँ त्यहाँ व्यवस्थापन गर्न सकिने, तत्कालै सकिने चाहिँ व्यवस्थापन छ। यसरी हामीले जुन अनुगमन र सहजीकरण गर्ने सवालमा हामी गइरहेका छौँ र स्थानीय तहबाट अहिले 18 वटा नगरपालिकाभित्र रहिरहेको स्थानीय तहमा लगभग मलाई लाग्छ सबै तहले चाहिँ आफ्नो गच्छे अनुसारको मिलाउने ठाउँ र व्यवस्थापन गर्ने। र गोकर्णेश्वरमा त मलाई लाग्छ त्यो तपाईँले हेर्नुभएको छ, मेडिकल कलेज छ त्यहाँ, त्यो कलेजमा आइसियु सेन्टर समेत चाहिँ उहाँहरूले चाहिँ बनाएको छ। जस्तो यहाँले त्यसो भनिरहँदा तर काठमाडौँबाटै निर्वाचित सांसदहरू अब झन् उपत्यकामा फैलिएको त्रास छ, त्यसमा चाहिँ काठमाडौँबाट निर्वाचितहरूको भूमिका चाहिँ शून्य देखियो भन्ने टिप्पणी पनि छ नि? होइन, स्थानीय सरकार, स्थानीय तहलाई यो जिम्मेवारी हो र यो सांसद र प्रदेश सांसदहरूलाई पनि अझ व्यवस्थित यो जिम्मेवारी छैन। र तपाईँले यो जुन देखिरहेको चाहिँ 10,000 अहिले 1000भन्दा चाहिँ माथि गइरहेको छ भने अहिले हामीले ऱ्यापिड टेस्टहरू चाहिँ अहिले धेरै बढाएका छौँ। सरकारले जति ऱ्यापिड टेस्ट बढायो त्यति चाहिँ बढ्छ हेर्नुहोस्। त्यसकारण यो अहिले देखेको, त्यसकारण भोलिदेखि हामी चाहिँ एउटा लकडाउन नभइकन हामीले अब निषेधाज्ञा नै जारी गरेका छौँ। त्यसकारण यो निषेधाज्ञा जारी गर्नुपर्ने कारण के भने जसरी यो सहजीकरणसँग चाहिँ जोडेको र यो व्यवस्थापनसँग जोडेर पनि अहिले हामी चाहिँ अहिले घर घरमै बस्नुपर्ने स्थिति चाहिँ पैदा भयो। त्यसकारणले गर्दाखेरि यसलाई व्यवस्थापकीय ढङ्गबाट सरकार जान अलिक अप्ठ्यारो जस्तो परेको कारणले गर्दाखेरि अहिले तत्कालै चाहिँ सरकारले यो निर्णयमा पुग्नुपर्ने आवश्यकता हो। जस्तो तपाईँहरू चाहिँ आफ्नो भूमिकाबाट अहिले यति बेला सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? अहिले चाहिँ के भन्दाखेरि अब ऱ्यापिड टेस्टहरू चाहिँ तपाईँ हामीले चाहिँ बढाउँदै लगाएपछि पक्कै पनि मलाई लाग्छ अहिले 1000 पुगेको छ भने अझ हामीले चाहिँ 50,000 मा पुर्याएपछि
5-7 हजार पुग्ने भनेको ठुलो कुरा होइन हेर्नुहोस्। त्यसको लागि आइसोलेसनका कुराहरू, क्वारेन्टाइनका कुराहरू व्यवस्थापनको लागि नै अहिले सरकार तन्दुरुस्त भइरह्यो। तपाईँले चाहिँ के देख्नु भएको छ भन्दाखेरि मलाई लाग्छ आज देशभरिकै यो हालत चाहिँ समस्याको हालत छ हेर्नुहोस्। किनभने अहिले एउटा त यो महामारी विश्वभरि नै झन् अहिले इन्डियामा धेरै अहिले प्रकोपको रूपबाट चाहिँ चलिरहेछ भने तपाईँले यो चाहिँ ख्याल रहोस् कि विदेशबाट आइसकेपछि हाम्रो देशमा चाहिँ यो सङ्क्रमण फैलिरहेछ। त्यसकारण सन्तुष्ट असन्तुष्ट भन्दा पनि सबै, मलाई पनि उहाँलाई पनि सबलाई त्रास छँदैछ हेर्नुहोस्। तर त्यसलाई ऱ्यापिडली चाहिँ हामीले व्यवस्थापन गर्नलाई किटदेखि लिएर स्वाब टेस्टदेखि लिएर क्वारेन्टाइनदेखि लिएर यो आइसोलेसन कुराहरू सबै एकैचोटि व्यवस्थापन बिस्तारै अहिले लाग्छ, मलाई लाग्छ अहिलेको परिवेशमा सन्तोषजनक कार्य सरकारले गर्न भ्याएको छ। यहाँले त्यसो भनिरहँदा पनि बाहिर चाहिँ सरकारको यहाँ त झन् मन्त्रीको जिम्मेवारीमा पनि हुनुहुन्छ। त्यो हिसाबले हेर्दा सरकारको काम चाहिँ प्रभावकारी भएन भन्ने खालका टिका टिप्पणी पनि भइरहेका छन् नि सरकारको कामलाई लिएर। अहिले तपाईँले भन्नुभएको जस्तै मैले भने अहिले 1000 अहिले नागेको चाहिँ हामीले भन्यौँ नि, त्यो प्रभावकारिता कहाँ देखिन्छ भन्दाखेरि त्यो 1000 नागेको त पक्कै पनि हामीलाई चाहिँ सङ्क्रमण चाहिँ देखियो। तर प्रभावकारी के भन्दाखेरि 10,000 भन्दा माथिको चाहिँ 13,000ले चाहिँ स्वाब टेस्ट यो ऱ्यापिड टेस्टको कुरा हो नि त होइन। प्रभावकारी त त्यहाँ पनि देखियो नि। यदि त्यो नगरेको भए यो आउँदैन थियो। त्यसकारण मलाई लाग्छ प्रभाव र यो जुन देखिने कुराहरू चाहिँ दुवै सँगसँगै आउँछ हेर्नुहोस्। त्यसकारण प्रभावकारी भएन भन्नेहरूलाई पनि यो जवाब हो। अब यहाँहरूले चाहिँ यहाँ पनि त्यो समितिमा हुने हुनाले एउटा 2जना मन्त्रीहरूको हुनाले अब कसरी काम अगाडि बढाउनुहुन्छ? अझै जोखिम त उत्तिकै देखिन्छ, झन् सङ्क्रमण बढिरहेको छ। अब मलाई लाग्छ तपाईँ 1 हप्ता हेर्नु होला। 1 हप्तापछि चाहिँ हामीले अझ केही समय थप्नु पर्ला कि जस्तो मलाई लाग्छ है। अब सरकारले निर्णय गर्ने कुराहरू अहिले कहाँ आइसकेको छ भने स्थानीय तहलाई चाहिँ यो सिल गर्नेदेखि लिएर अहिले निषेधाज्ञा जारी गर्नेसम्म स्थानीय तहमा आइसकेको छ। त्यसकारण सङ्घीय सरकारले अब यसको चाहिँ म्यानेजिङ कसरी गर्ने भन्ने कुराहरू हस्पिटलहरू र हामीले चाहिँ भनेका कुराहरू चाहिँ के भने मैले प्रतिवेदनमा एउटा उल्लेख गरेको छु तपाईँलाई चाहिँ म जानकारी गराउँ। अहिले क्वारेन्टाइनको व्यवस्थापन अहिले लाखौँको चाहिँ सङ्ख्यामा गर्नु चाहिँ हामी तयार छौँ। त्यो भनेको के भन्दाखेरि अहिले म तपाईँलाई एउटा मात्रै भन्छु, अहिले होटेल यो लजहरू भनौँ न, अहिले हाम्रो नयाँ बस पार्कको छेउमा अहिले लगभग मेरो विचारमा त्यही एरियामा चाहिँ 1700-1800 एउटा लज छ हेर्नुहोस्। यदि 1700-1800 एउटा लजलाई हामीले क्वारेन्टाइनको प्रयोग गऱ्यो भने मलाई लाग्छ क्वारेन्टाइनको व्यवस्थापन केही हामीले अरू चाँजो गर्नुभयो। अर्को चाहिँ कहाँ छ भने तपाईँको हामी ठमेलमै जाने हो भने ठमेलमा 1000 वटा चाहिँ क्वारेन्टाइन बनाउँ भने तत्कालै सकिन्छ। होटेल पनि चल्ने, लज पनि चल्ने, अनि 5 स्टार होटललाई पनि हामीले क्वारेन्टाइन बनाउनु थालेर अनि यो रिसोर्ट र अनि के यो होम के भन्छ नि हाम्रो एउटा छ नि, त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्यो भने क्वारेन्टाइनको व्यवस्थापन किन व्यवस्थित भएन भन्दाखेरि तपाईँ राखेको ठाउँमा मान्छेहरू भाग्न थाल्यो, मान्छेहरूलाई चाहिँ व्यवस्थापन गर्नु छैन। खानाको चाहिँ कुराहरू भयो, टोयलेटको कुराहरू, पानीको कुरा हो, हाइजिनिकका कुराहरू, सबै कुराहरू चाहिँ व्यवस्थापन सरकारले केही ठाउँमा मात्रै त्यस्तो प्रभाव चाहिँ राख्नु भ्याइयो हेर्नुहोस्। नत्र भने केही मान्छेहरूलाई चाहिँ यो खानासँग चाहिँ जोडेर चाहिँ धेरै गुनासो चाहिँ आएको छ। जस्तो तपाईँकै क्षेत्रमा पनि यसो भनिरहँदा जनमैत्री अस्पतालहरू बन्द भयो भन्ने छ नि। होइन, जनमैत्री अस्पतालको चाहिँ सँग के जोड्न सकिन्छ भने तपाईँहरूले चाहिँ जनमैत्री अस्पताल मैले धेरै पटक भनि पनि सकेको छु। जनमैत्री अस्पताल बन्द भएको धेरै वर्ष भयो। तपाईँले अब रिभाइज गरेर चलाउने हो भन्दाखेरि तपाईँहरू हेरेर जानु होला त्यहाँ होइन। त्यो त एउटा संस्थाले चलाइरहेको चाहिँ हस्पिटल हो। त्यो बन्द भएको कारणले गर्दाखेरि त्यो भित्र छिर्नलाई नै तपाईँलाई मुस्किल छ कि त्यो, र त्यसलाई सरसफाइ गर्नलाई मलाई लाग्छ 6 महिना लाग्छ। र अर्को के भन्दा त्यसको चाहिँ जति पनि बेडहरू छ नि, त्यो जुन बेडहरू तपाईँले छुने बित्तिकै पाल पर्ने भइसक्यो। त्यसकारण त्यो किरा त्यो छ नि, मतलब फोहोरले गर्दाखेरि त्यसमा चाहिँ अलिकति चाहिँ ध्यान नगएको हो। मलाई लाग्छ के बेर आवश्यक पऱ्यो भने त्यो पनि हुनसक्छ। महानगरपालिकाको भूमिकालाई चाहिँ यति बेला कसरी हेर्नु? महानगरपालिकाको भूमिका महानगरपालिकाभित्रै हो हेर्नु। सबै यो महानगर र नगरभित्रको 18 वटा नगरपालिका पर्छ हाम्रो राजधानी यो उपत्यकाभित्र। यी 18 वटा नगरपालिकाकै यो समायोजनमा स्थानीय तहकै यो निगरानीमा चाहिँ यो क्वारेन्टाइन चाहिँ व्यवस्थापन चलिरहेको छ। त्यसकारण सबैको सहभागिता बराबर छ, राम्रो छ। र स्थानीय तह नभइदिएको भए मलाई लाग्छ यो महामारीलाई चाहिँ व्यवस्थित गर्न गाह्रो थियो सरकारलाई। यहाँ सत्तारूढ पार्टीको नेता पनि त्यो हिसाबले हेर्दा अहिले चाहिँ नेकपाभित्र विवाद छ भनौँ, अहिले विवाद बाहिर छताले देखिएको छ र केही मिलाउने प्रयास पनि भइरहेको छ। यो हिसाबले हेर्दा यहाँ त मन्त्रीको जिम्मेवारीमा पनि हुनुहुन्छ, अनि काम कारवाही गर्न चाहिँ कतिको असर परेको छ नेकपाको विवादले?
अलिकति चाहिँ यो पक्कै पनि अब घरको अलिअलि चाहिँ कुराकानीमा नमिल्दाखेरि असहजता परिवारलाई चाहिँ पर्ने चाहिँ स्वाभाविक हो र देशभित्र नै यो हाम्रो राजनीतिक दलहरू पनि छन्। त्यो दलहरूलाई पर्ने असरले राजकीय यो कामकाजमा चाहिँ अलिकति असर चाहिँ पर्छ पक्कै पनि। अब के देख्नुहुन्छ नेकपाको विवाद तत्काल समाधान हुने देख्नुहुन्छ? समाधान भइसक्यो भने पनि हुन्छ। हेर्नुहोस्, मलाई लाग्छ अहिले तपाईँले देख्नुभएको जस्तो एउटा समिति बनेको छ, त्यो समितिको 6 जनाको छ। त्यसलाई चाहिँ एउटा कार्यान्वयनको पक्षमा हाम्रो अहिलेको अवस्था भनेको दैविक प्रकोप छ, एउटा प्रकोप आइरहेको छ। हेर्नुहोस्, विश्वमै प्रकोप आइरहेको छ र फेरि हाम्रो देशमा भर्खर चाहिँ संविधान जारी भएर नयाँ सरकारको कुरा छ। 5 वर्षको लागि म्यान्डेट दिएको छ जनताले। यी जनताहरू सबैको कुराहरू चाहिँ बिचमा चाहिँ जाने भनेको मलाई लाग्छ नेतृत्व अहिले प्रधानमन्त्री या त कुनै पनि पदको परिवर्तन भन्दा पनि हाम्रो महाधिवेशनमा जानुपर्ने हो र महाधिवेशनबाट सबै नेतृत्व परिवर्तन गरे पनि केही आपत्ति छैन। तर महाधिवेशन चाँडोभन्दा चाँडो गऱ्यो भने त्यो एउटा चाहिँ हाम्रो लागि जनमत सिद्ध साबित हुन्छ। त्यसकारण 5 वर्षको लागि दिएको म्यान्डेटलाई चाहिँ हामीले अहिले तलमाथि गरेर कुरा नगर्दाखेरि राम्रो हुन्छ र देश र जनताको लागि नै यसले जनताले दिएको मतको लागि नै हाम्रो एउटा सम्मान हुन्छ। अब अन्त्यमा एउटा प्रश्न, हामी जहाँ बसिरहेका छौँ त्यो यो हलको विषयमा चाहिँ विवाद उठिरहेको छ। यो हल बचाउन चाहिँ तपाईँ लागि पर्नुभयो भन्ने खालको आरोप पनि छ नि, कसरी हेर्नुहुन्छ? ल धन्यवाद छ। यसमा चाहिँ मैले हिजो पनि एउटा टेलिभिजनमा जवाफ दिएको थिएँ। आज तपाईँ यहीँ मेरो हलमा आउनु भएको छ, एकचोटि खिच्नु होला र मैले जवाफ धेरै दिइरहनु पर्दैन। आवश्यक पऱ्यो भने सरकारले चाहेको खण्डमा सबै त दाल भात तरकारी अरू सबै सरकारी भन्छ, मेरो हलको मात्रै कुरा होइन। र जसले यो खण्डनको लागि चाहिँ तपाईँले चाहिँ यो आज चाहिँ एउटा कुरा उठाउनु भएको छ, मैले उहाँहरूसँग विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। मैले 2058 साल भदौ 16 गतेबाट चाहिँ यो सञ्चालन गरेको सिनेमा हल हो र तपाईँ बाटो हेर्नु होला, खिच्नु होला, के फरक पर्दैन मलाई। मेरो सिनेमा हल पुरा देखाउनुहोस् र जहाँ जहाँ चाहिँ विवाद भनेका मान्छेहरूका चाहिँ घरहरू कहाँ थियो भने सोध्नु होला र उहाँहरूको लाल पूर्जा छ कि छैन भनेर सोध्नु होला। यो सोध्यो भने मलाई लाग्छ आजको जुन सिनेमा हलको लाइनमा चाहिँ तपाईँले घर देख्नु भएको छ, यस सिनेमा हल जोडेको हो। तपाईँ खिच्नुहोस्, केही फरक पर्दैन मलाई। र त्यो 58 सालमा म वडा अध्यक्ष थिएँ। त्यो बेला नक्सा पास गरेर एउटा वैधानिक रूपले चाहिँ सरकारको नीति र कार्यक्रम अनुसार हामीले गरेका छौँ। मलाई लाग्छ विवाद ल्याउन सजिलोको लागि चाहिँ भन्न त सजिलो छ, बाटोमै छ सिनेमा हल त भनेर। अब बाटोमा नभए बाहिर कहाँ त हुने त कुरा होइन। तर मेरो यो जग्गा लाल पूर्जा भएको जग्गा हो। यो जग्गामा कसैले यदि सरकारले आवश्यक ठान्यो भने कुनै चिनो लगाएर होइन भन्नुहोस्, म भत्काउन चाहिँ तयार छु। र मैले अस्ति हिजो भने के भन्दाखेरि यदि उहाँहरूले प्रमाणित गर्नुहुन्छ यो सिनेमा हललाई चाहिँ र उहाँहरूले भनेको जस्तो हो भने म आजको तपाईँको टेलिभिजनबाट भन्छु, म उहाँको नाममा पनि नामसारी गरिदिन तयार छु। धन्यवाद।